नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म तपाईहरुको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक विद्यालय 5 खाल 12 बालुवा काभ्रेको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज माध्यमिक तहको कक्षा 10 मा समावेश गरिएको म पनि सक्छु शीर्षकको मनोवाद सँग सम्बन्धित अभ्यासमा आधारित सहजीकरण सामग्री सहित विद्यार्थी भाइ बहिनीहरू समक्ष उपस्थित भएको छु। यहाँ लेखाइसँग सम्बन्धित अभ्यास का प्रश्नोत्तरहरू के कसरी लेख्ने भन्ने विषयमा छलफल गर्नेछौँ र सृजनात्मक अभ्यासको पनि विषयमा विद्यार्थी भाइ बहिनीहरूलाई केही कुराहरू कसरी गर्ने के कुराहरू समावेश गर्ने भन्ने विषयमा मैले सहजीकरण गर्नेछु। आउनुहोस् अब हामी विषयवस्तुमा प्रवेश गरौँ। लेखाइको प्रश्न नम्बर 11 मा छ, तलका प्रश्नको संक्षिप्त उत्तर लेख्न दिनुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। कुमारका आमा बुबा के गर्छन्? यो प्रश्नको उत्तर लेख्ने क्रममा विद्यार्थी भाइ बहिनीहरूले कुमारको परिवार निम्न मध्यम वर्गीय आर्थिक अवस्थामा गुज्रिएको छ। उनीहरूको आर्थिक अवस्था अत्यन्तै कमजोर छ। छोराछोरी पढाउन तथा पारिवारिक खर्च जुटाउन धौधौ परेको छ, मुस्किल परेको छ। यसका लागि उनीहरूले फर्निचर पसलको सञ्चालन गरेका छन् र यो कुराहरू फर्निचर पसलको र कमजोर आर्थिक अवस्था भएको कुरा यहाँनिर तपाईहरुले आफ्नो उत्तरमा समावेश गर्नुपर्ने हुन्छ। नम्बर ख मा कुमार र उनकी बहिनी अतिरिक्त क्रियाकलापमा पनि अगाडि छन् भन्ने कुरा कसरी पुष्टि हुन्छ भनेर सोधिएको छ। यो प्रश्नको उत्तर निर्माण गर्दा कुमार पाठक र उनकी बहिनीसित पढाइमा मात्र नभएर अतिरिक्त क्रियाकलापमा पनि अगाडि रहेका छन् भन्ने कुरा उनीहरूले जिल्ला स्तरीय प्रतियोगितामा भाग लिएर कुमारले चेस र कवितामा तथा बहिनी सीताको समूहले महिला रिले दौड र महिला भलिबलमा प्रथम स्थान हासिल गरी स्वर्ण पदक प्राप्त गर्न सफल हुनु, स्वर्ण पदक जित्न सफल हुनुबाट पुष्टि हुन्छ भनेर यसको उत्तर निर्माण गर्नुहोला। त्यसैगरी ग मा अपाङ्गता भएका व्यक्तिहरूका लागि के कस्ता प्रतिकूलता छन्? यो प्रश्नको उत्तर दिने क्रममा अशिक्षा, गरिबी, अन्धविश्वास तथा भौगोलिक विकटता आदि अपाङ्गता भएका व्यक्तिहरूका लागि रहेका प्रतिकूलता हुन् अथवा नेपाली समाजमा रहेको अन्धविश्वास, अशिक्षा, गरिबी, भौगोलिक विकटता, अपाङ्गहरूप्रति हेर्ने सामाजिक दृष्टिकोण तथा बुझाइ नै अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रतिकूलता हुन् भनेर उत्तर निर्माण गर्नुहोला। अर्को छ, कुमारको पारिवारिक स्थिति कस्तो छ? यो पनि झन्डै मिल्दोजुल्दो छ। पारिवारिक आर्थिक अवस्था उनीहरूको परिवारमा कुमारको परिवारमा 4 जना सदस्य छन्। निम्न मध्यम आर्थिक अवस्थामा भएको परिवार हो। पारिवारिक आर्थिक अवस्था कमजोर रहेकोले उनीहरूलाई पढाउनका लागि बुवा आमाले अथाह मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ। दिनरात किला काटी करौतीमा अभ्यस्त हुनु परेको कुरा उल्लेख गरेर यसको उत्तर निर्माण गर्नुहोला। कुमारलाई उनकी आमाले किन जागिर खानुपर्छ भनेर जोड गरेकी हुन्? कुमारकी आमा मनोवादको पात्र। कुमारकी आमा पनि परम्परागत नेपाली समाजमै हुर्केकी नारी र त्यही समाजबाट दीक्षित भएको हुनाले उनमा पनि अन्धविश्वासयुक्त सोचाइ छ। अपाङ्गहरूले केही गर्न सक्दैनन् भन्ने कमजोर मनस्थिति र भावना उनीमा रहेको छ। कुमार शारीरिक रूपमा अपाङ्ग भएकोले खेतीबारी, व्यापार व्यवसाय जस्ता शारीरिक श्रम खर्च हुने कार्य गर्न सम्भव नहुने उनको बुझाइ रहेको छ, उनको ठम्याइ रहेको छ। त्यसैले कुमारकी आमाले आफ्नो छोराको जीवनयापनका लागि सजिलो होस् भनेर जागिर खानुपर्छ भनेर जोड गरेकी छिन् भनेर यो 9 नम्बरको प्रश्नको उत्तर निर्माण गर्नुहोला। अब हामी विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 12 मा भाव विस्तार गर्नुहोस् भनेर सोधेको छ। भाव विस्तार गर्नेमा क मा आफूले जेमा राम्रो गर्न सकिन्छ त्यसैमा मेहनत गर्ने हो भन्ने उल्लेख रहेको छ। यसको उत्तर निर्माण गर्दा निम्न कुराहरू यहाँहरूले समावेश गर्दा राम्रो हुन्छ। जब जिल्ला स्तरीय प्रतियोगितामा चेस र कविता प्रतियोगितामा कुमार पाठक सफल भए, त्यसपछि उनका मनमा अनेकौं कुराहरू उतार चढाव आए, विचारहरू उद्वेलित भए।
यसै क्रममा जेमा राम्रो गर्न सकिन्छ त्यसैमा मेहनत गर्ने हो भन्ने सोचाइ कुमारको मनमा उब्जिएको सोचाइ हो। हरेक मानिस सफल बन्न चाहन्छ, सफलता प्राप्त गर्न चाहनु, सफल व्यक्ति बनेर स्थापित हुने चाहना राख्नु प्रत्येक मानिसको स्वाभाविक मानवीय गुण हो, विशेषता पनि हो। हरेक मानिसका इच्छा, चाहना, रुचि फरक फरक हुन्छ। क्षमता र प्रतिभा पनि व्यक्ति अनुसार फरक फरक हुन्छ र हरेक मानिसले गर्ने कार्य उसको रुचि, क्षमता र चाहना, इच्छा अनुसार चाहिँ छनौट गरिएको हुन्छ र आफ्नो रुचि र क्षमताको पहिचान गरेर मानिसले विषय क्षेत्र समेट्नुपर्छ, छान्नु पर्दछ। आफूले छानेको विषयमा राम्रो मेहनत गरेर दक्षता र सिप आफूमा निहित रहेको दक्षता र सिपमा आधारित रहेर विषयवस्तुको छनौट गर्ने, छानेको विषयमा मेहनत गर्ने, लगाव दिएर काम गर्ने, परिश्रम गर्ने, त्यसबाट नै सफलता प्राप्त गर्न सकिन्छ भन्ने विचार प्रस्तुत वाक्यांश मार्फत व्यक्त गरिएको छ। निरन्तरको प्रयत्न र प्रयासले मात्रै मानिस सफल हुन सक्छ र आफूले जे गर्न सकिन्छ, जेमा राम्रो गर्न सकिन्छ, मानिसले आफ्नो जीवनलाई सफल बनाउने विभिन्न चाहिँ विषय क्षेत्रहरू छन्। खेलकुद छन्, साहित्य छ, हैन, अन्य विविध विषय क्षेत्रमध्ये आफूले जेमा राम्रो गर्न सकिन्छ त्यसैमा अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मात्रै मान्छे सफल हुन्छ। ईर्ष्यालु र आहारिसे स्वभावका कारण मानिसले आफूलाई ज्ञान नभएको विषयमा पनि विषय क्षेत्र छनौट गर्छ, हात हाल्ने गर्दछ, जसका कारण असफल हुन्छ र जीवनप्रति नै ऊ निराश बन्दछ, जीवनप्रति नै चाहिँ वितृष्णा पैदा हुन्छ र कतिपय मान्छेहरू डिप्रेसन हुँदै आत्महत्याको शिकार भएको हामीले पाएका छौँ। त्यसैले कुनै पनि क्षेत्रको छनौट गर्दा, विषयको छनौट गर्दा आफूलाई चिनेर, आफ्नो क्षमतालाई चिनेर जेमा राम्रो गर्न सकिन्छ, जेमा आफ्नो चाहिँ दखल छ, अनुभव छ, जेमा चाहिँ अलिक बढी इच्छा छ, रुचि छ, चाहना छ, त्यसतर्फ अगाडि बढ्नुपर्छ। अर्काको लहैलहीमा, अर्काको देखासिखीमा, अर्काको ईर्ष्या गरेर विषय क्षेत्र छनौट गर्नु नहुने र आफूले छानेको विषय क्षेत्रमा मेहनत गर्ने हो भने त्यसबाट नै सफलता प्राप्त गर्न सकिन्छ भन्ने भाव विचार समेटेर यसको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले भाव विस्तार गर्नु। यसै गरी विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 6 मा अपाङ्गता भएकाहरूलाई हेला र तिरस्कार गर्नु मूर्खाइ हो भन्ने चाहिँ छ। यसको व्याख्या गर्दा पनि विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरूलाई चाहिँ समावेश गरेर लेख्नु होला। जिल्ला स्तरीय प्रतियोगितामा संलग्न भएका विद्यार्थीहरूलाई पछि पार्दै, चेस र कवितामा पछि पार्दै शारीरिक रूपमा अपाङ्गता भएका कुमार पाठकले स्वर्ण पदक प्राप्त गर्न सफल भएकोमा उनको प्रतिभा र क्षमताबाट प्रभावित भएका प्रमुख अतिथि जिल्ला शिक्षा अधिकारीले सम्बोधन गरेका क्रममा उपरोक्त विचार व्यक्त गरेका हुन्। वास्तवमा नेपाली समाजमा अपाङ्गहरूलाई हेर्ने दृष्टिकोण परम्परागत रूपमा रहेको छ, जुन उपयुक्त नभएको रहेको छैन। अपाङ्गता भएका व्यक्तिहरूलाई पूर्वजन्मको कमाई वा श्रापका रूपमा लिइने गरिन्छ। समाज र घर परिवारको बोझको रूपमा ठान्ने गरिएको यथार्थ आज पनि नेपाली समाजमा रहेको छ। उनीहरूलाई हेला, घृणा, तिरस्कार गर्ने गरेको, दयाको पात्र बनाउने गरेको हामीले पाएका छौँ। व्याख्याका लागि दिएका उपरोक्त हरफहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेला र तिरस्कार गर्नु मूर्खाइ हो, हामी साङ्गहरूको चाहिँ वैचारिक दरिद्रता, अपाङ्ग हुँदैमा, शारीरिक रूपमा अपाङ्ग हुँदैमा मानसिक रूपमा पनि उनीहरूमा चाहिँ कुनै पनि किसिमको क्षमता हुँदैन, मानसिक रूपमा पनि उनीहरू असक्षम हुन्छन् भन्ने चिन्तन राख्नु गलत हो। यही भावना प्रस्तुत पंक्तिमा व्यक्त भएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई हेला घृणा गर्नु नहुने, उनीहरूको मानसिक क्षमताको अवमूल्यन गर्नु नहुने, उनीहरूलाई अवसर र सहयोगको आवश्यकता पर्ने, उनीहरूलाई चाहिँ अवसर उपलब्ध गराएर, सहयोग उपलब्ध गराएर व्यक्तित्व विकासका लागि प्रेरित गर्नुपर्ने विचार व्यक्त गरेका छन्। हौसला र प्रेरणा पाएमा, अवसर पाएमा अपाङ्गहरूले समेत साङ्गहरूले जस्तै कार्य सम्पादन गर्न सक्छन्, जिम्मेवारी वहन गर्न सक्छन् भन्ने विचार उपरोक्त वाक्यांश मार्फत व्यक्त भएको छ। अपाङ्गता भएका व्यक्तिहरू समाजका बोझ होइनन्, अपाङ्गता रहर होइन, बाध्यता, अव्यवस्था हो। मानिसले विभिन्न
कसैले जन्मसिद्धै अपाङ्गता बिहोर्नु पर्ने हुन्छ भने कसैले जीवनयापनका क्रममा विभिन्न दुर्घटनाहरू मार्फत विभिन्न किसिमका रोगहरूको सङ्क्रमणबाट अपाङ्गता बिहोर्नु पर्ने हुन्छ। यस्तो अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूलाई हेला र तिरस्कार गर्नु राम्रो होइन। उनीहरूलाई माया ममता सद्भाव सहयोग उपलब्ध गराउनु पर्दछ र अपाङ्गता भएकालाई अवसर प्रदान गरेर जिम्मेवारी प्रदान गर्न सकियो भने उनीहरूलाई अवसर हामीले उपलब्ध गराउने हो भने अपाङ्गता भएका मानिसहरूले पनि साङ्ग मानिसले जस्तै कार्य सम्पादन गर्न सक्छन्। उनीहरूमा पनि क्षमता प्रतिभा रहेको हुन्छ, सक्षमता रहेको हुन्छ। उनीहरूको सक्षमतालाई हामीले फुल्ने फक्रने, उनीहरूमा अन्तर्निहित प्रतिभालाई बाह्य रूपमा प्रस्फुटन गर्ने अवसर दिलाउनु पर्ने भाव प्रस्तुत वाक्यांश मार्फत व्यक्त भएको छ। र अत व्याख्याका लागि दिएका उपरोक्त हरफ मार्फत नेपाली समाजमा रहेको अन्धविश्वास, अशिक्षा, गरिबी इत्यादि कारणले गर्दाखेरि चाहिँ नि अझै पनि जीवन्त रहेको अपाङ्गहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गरेर उनीहरूलाई माया गर्नुपर्ने, उनीहरूका अधिकारहरू सुनिश्चित गर्नुपर्ने, अवसरहरूबाट चाहिँ दीक्षित गर्नुपर्ने, अवसरका माध्यमबाट उनीहरूको व्यक्तित्व विकासमा सहयोग पुगाउनु पर्ने भाव प्रस्तुत पंक्तिमा व्यक्त गरिएको छ भनेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्नुहोला। अब त्यसै गरी प्रश्न नम्बर ग मा छ, इच्छा शक्ति र निरन्तरको प्रयत्न भएमा मानिसले ठुल्ठुला उपलब्धि हासिल गर्न सक्छ। यो पनि व्याख्या गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू 2-3टा अनुच्छेदमा चाहिँ मिलाएर न्यूनतम 2टा अनुच्छेदमा गर्नुपर्ने हुन्छ। कुमार पाठकको सफलताबाट प्रेरित भएका, प्रभावित भएका जीसीआले सम्बोधनको क्रममा उक्त व्यक्ति उक्त विचार व्यक्त गरेका हुन्, धारणा राखेका हुन्। हरेक मानिस सफलता चाहन्छ। सफल बन्न चाहनु, सफलता प्राप्त गर्न खोज्नु मानवीय गुण हो र स्वाभाविक विशेषता पनि हो। तर जति पनि मानिसहरू सफल बन्न चाहेका हुन्छन्, सफलताको यात्रामा रहेका हुन्छन्, सबै मानिसहरू सफल हुन सक्दैनन्। यो स्वाभाविक छ। सबैले अपेक्षित उपलब्धि हासिल गर्न नसकेर पश्चातापमा पर्ने गरेको हामीले देख्ने गरेका छौँ। कतिपय मानिसहरू अरूको बहकाउमा लागेर, प्रतिस्पर्धामा लागेर, अरूको चाहिँ लहैलहैमा लागेर कार्य गर्ने गरेका छन् र सफल हुन नसकेर विचलित अवस्थामा जीवन गुजार्ने गरेको पाइन्छ। वास्तवमा व्याख्या अब दोस्रो अनुच्छेदमा यहाँहरूले व्याख्याका लागि दिएका उपरोक्त हरफहरू सफलता हासिल गर्नका लागि मानिसमा केही गुण हुनुपर्दछ। सफलता भाग्यमा दुध दोहेर भाग्यमा छ भन्दैमा डोकामा दुध अडिँदैन भन्ने नेपाली उखान छ। सफलता प्राप्त गर्न चाहने हरेक मान्छेले निरन्तर प्रयत्न गर्नुपर्दछ, प्रयास गर्नुपर्छ। भनिन्छ अभ्यासले मानिसलाई सफल बनाउँछ। नेपालीमा उखान रहेको छ, इलामीका भागमा माछा र मासु, अल्छीका आँखामा आँसु, निन्द्रा र हाई। अल्छीका आँखामा निन्द्रा र हाई अथवा अल्छीका आँखामा आँसु। यो उखानले पनि के चरित्र गर्न खोजिएको छ भने, यो उखान मार्फत पनि के कुरा चरित्र गर्न खोजिएको छ, स्पष्ट पार्न खोजिएको छ भने सफल हुन चाहने मानिसले मेहनत गर्नुपर्दछ। जो मानिस इलमी छ, परिश्रमी छ, उसले सुख पाउने, उसले मिठो खान पाउने, मिठो भोजन गर्न पाउने। जो मानिस अल्छी छ, ऊ असफल हुने, ऊ सधैँ निन्द्रा र हाई काडेर बस्नुपर्ने अवस्था हुन्छ भन्न खोजिएको छ। हो, सफलताको सबैभन्दा महत्त्वपूर्ण आधार, सफलताको सोपान भन्नु नै इच्छा शक्ति र निरन्तर प्रयत्न। जब मानिसमा उच्च इच्छा शक्ति रहन्छ, तीव्र इच्छा शक्ति रहन्छ, कुनै पनि कार्य गर्ने र सफल बन्ने इच्छा शक्ति रहन्छ, त्यो इच्छा शक्तिले उसलाई सक्रिय बनाउँछ, परिश्रमी बनाउँछ, लगनशील बनाउँछ, निरन्तर प्रयत्न गर्दछ। अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। जन्मदैमा कोही पनि मानिस पूर्ण भएर जन्मिएको हुँदैन। निरन्तरको अभ्यासले मानिसलाई पूर्ण बनाउँछ, सिकाइलाई दीर्घकालीन बनाउँछ। हो, इच्छा शक्ति र निरन्तरको प्रयत्नले जस्तासुकै असफल काम पनि सफल हुने। आज विश्वमा ठुल्ठुला वैज्ञानिक चाहिँ अपत्यारिला खोज र अनुसन्धान कार्यहरू सम्पन्न भएका छन्। एकपछि अर्को गर्दै विज्ञानको क्षेत्रमा, ज्ञान विज्ञानको क्षेत्रमा प्रगतिहरू भएका छन्। समुद्रका मुनि रेल गुडेका छन्, समुद्रका माथि पुलहरू निर्माण भएका छन्,
चन्द्रमामा बस्ती बसाउने कुरा भइरहेको छ, मंगल ग्रहका चाहिँ फोटाहरू आएका छन्। यो सबै कुराको पछाडि हेर्ने हो भने यो खोज र अनुसन्धानमा लाग्ने मानिसहरूको दृढ इच्छाशक्ति र निरन्तरको प्रयत्नले नै हो। स्वाभाविक रूपमा कुनै पनि नयाँ खोज अनुसन्धानमूलक कार्य गर्दा नयाँ कार्य गर्दै जाँदा असफलता हात लाग्न सक्छ। त्यसबाट खिन्न हुने होइन, असफलता नै सफलताको सूचक हो द्रुतको। यो कुरालाई महसुस गरेर निरन्तर प्रयत्न गर्नुपर्छ, निरन्तर अभ्यास गर्नुपर्दछ, दृढ इच्छाशक्ति राख्नुपर्छ। उच्च मनोबल साथ गरिएका कार्यहरूबाट उपलब्धि हासिल हुन सक्छ भन्ने विचार प्रस्तुत वाक्यांश मार्फत व्यक्त भएको छ भनेर यसको उत्तर निर्माण गर्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 13 मा जाउँ। परिवर्तित अवस्थामा अपाङ्गता भएकाहरूले चिन्ता लिन किन पर्दै आवश्यक छैन, पाठका आधारमा विवेचना गर्नुहोस् भनिएको छ। नेपाली यसको उत्तर निर्माण गर्दा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरूलाई चाहिँ समेट्न म सुझाव दिन चाहन्छु। नेपाली पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सङ्कलित यस मनोवादमा नेपाली समाजमा रहेको अपाङ्गता भएका मानिसहरूलाई हेर्ने र दृष्टिकोण र गर्ने व्यवहार खोटपूर्ण रहेको र यसलाई बदल्नुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूलाई अवसर उपलब्ध गराएर उनीहरूको व्यक्तित्व विकासमा सहयोग पुर्याउनुपर्छ भन्ने विचार सम्प्रेषण गर्न खोजिएको छ। वास्तवमा शारीरिक रूपमा अपाङ्ग भएर जन्मिएका व्यक्तिहरू अर्थात् विभिन्न घटना र दुर्घटनाहरूको शिकार भएर शारीरिक अपाङ्गता वहन गर्न विवश भएका व्यक्तिहरू घर परिवार र समाजका बोझ होइन। अपाङ्गता उनीहरूको रहर होइन, बाध्यता हो। अपाङ्गता भएका मानिसहरू पनि मानव सभ्यताका गहना हुन् भन्ने सन्देश यो मनोवादले दिएको छ। आजको युग ज्ञान विज्ञानको युग। ज्ञान र विज्ञानकै कारणले मानवीय सोचाइ र व्यवहारमा आमूल परिवर्तन आएको छ, भएको छ। परम्परागत नेपाली समाजमा अशिक्षाका कारणले, गरिबीका कारणले, अन्धविश्वासका कारणले, भौगोलिक विकटताका कारणले अपाङ्गहरूलाई पूर्वजन्मको श्राप र कमाइका रूपमा लिने, बुझ्ने गरिएको, हेला र घृणा गर्ने, दूर व्यवहार गर्ने अनि उनीहरूको जीवन कष्टकर बनाउने पद्धति रहि आएको छ र उनीहरूको जीवन कष्टकर हुँदै आएको थियो। अब बढ्दो शैक्षिक चेतनाका कारणले, सामाजिक जागरणका कारणले अनि केही संवैधानिक व्यवस्थाहरूका कारणले, मानिसका सोचाइ र विचारमा आएको परिवर्तनका कारणले अपाङ्गहरूले विगतमा भोगेका ती कारुणिक अवस्था, मार्मिक अवस्था र कष्टकर जीवन पद्धतिमा रुमल्लिनु पर्ने छैन। अब शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरूले पनि यो परिवर्तित अवस्थाले गर्दाखेरि उनीहरूले चिन्तित बन्नुपर्ने छैन। उनीहरूले ह्युमिलेसन, हिंताबोध गर्नुपर्ने छैन। हीन मानसिकतालाई चाहिँ राखेर अरूको दयाको पात्र, अरूको सहानुभूतिको पात्र बन्नुपर्ने अवस्था छैन। शारीरिक रूपमा अपाङ्ग भए तापनि उनीहरूको मानसिक रूपमा सक्षम र सबल हुन्छन् भन्ने धारणा विकास हुँदै आएको छ। अपाङ्गलाई हेला, तिरस्कार र दया होइन, अपाङ्गहरूलाई सहयोग, सद्भाव र अवसर उपलब्ध गराउनुपर्छ भन्ने चेतना समाजमा सलबलाउँदछ। मानवीय सहयोगको भावना विकास भएको छ। संविधानमा समेत, नेपालको संविधानमा समेत अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको सुनिश्चितता गरिएको छ भने उनीहरूको शारीरिक अवस्था अनुसार हरेक सेवा क्षेत्रमा आरक्षणको अनिवार्य व्यवस्था गरिएको छ। त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै आइएको छ। बाटाहरू निर्माण गर्दा अपाङ्ग मैत्री, सरकारी कार्यालयहरूको निर्माण गर्दा अपाङ्ग मैत्री, विद्यालयहरूको निर्माण गर्दा, स्वास्थ्य चौकीहरूको, अस्पतालहरूको निर्माण गर्दा अपाङ्ग मैत्री भौतिक संरचनाहरू निर्माण हुन थालेका छन्, जसले गर्दाखेरि अपाङ्गहरूको दिनचर्यालाई सहज बनाउन सहयोग पुर्याएको छ।
त्यसैले आज हरेक मानिसमा फक्रदो र सलबलाउँदो मानवीय चेतनाका कारणले, मानवताका कारणले, परिवर्तित कारणले, ज्ञान विज्ञानका क्षेत्रमा भएका आविष्कारहरूका कारणले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि जीवनयापन गर्न सहज हुने विभिन्न यन्त्र उपकरणहरूको आविष्कार भएका छन् र आज अपाङ्गताहरूलाई अवसर प्रदान गर्ने, उनीहरूमा अन्तर्निहित क्षमताको प्रस्फुटन गराउने, उनीहरूलाई सम्मान गर्ने, उनीहरूको व्यक्तित्व विकासमा सहयोग पुर्याउने, उनीहरूलाई आत्मनिर्भर बनाउन, सक्षम बनाउन सहयोग गर्ने विभिन्न सङ्घ संस्था क्रियाशील छन् यस सन्दर्भमा। यसरी परिवर्तित सन्दर्भमा, आजको सन्दर्भमा अपाङ्गता हुँदैमा चिन्ता लिएर, कुण्ठित भएर, खुम्चिएर, गुम्सिएर बाँच्नु नपर्ने, उनीहरूले पनि व्यक्तित्व विकासको अवसर पाउने, शारीरिक अवस्था अनुसार, मानसिक अवस्था अनुसार उनीहरूको जीवनस्तरलाई सहज बनाउन विभिन्न सहजीकरणका उपायहरू अवलम्बन गरिएकोले, संवैधानिक प्रावधानहरूकै व्यवस्था गरिएकोले अपाङ्गता भएका व्यक्तिहरूले चिन्ता लिन नपर्ने भएको छ भनेर यो प्रश्नको उत्तर विद्यार्थी भाइ बहिनीहरूले निर्माण गर्नुहोला। अब प्रश्न नम्बर 14 मा छ यो पाठको शीर्षक म पनि सक्छु कतिको उपयुक्त छ, तर्कसहित आफ्नो धारणा लेख्नुहोस्। यस प्रेरक मनोवादको शीर्षक म पनि सक्छु सार्थक र उपयुक्त रहेको छ। मनोवादका प्रमुख पात्र शारीरिक रूपमा अपाङ्ग भएका कुमार पाठकले उच्च मनोबलका कारणले, आफ्नो निरन्तर प्रयत्नका कारणले कविता र चेसमा, जिल्ला स्तरीय कविता र चेस प्रतियोगितामा प्रथम स्थान हासिल गरेर स्वर्ण पदक पाउन सफल भएका छन्। यो सफलताले उनमा आफूले केही गर्न सक्ने मनोबलको विकास भएको छ, आत्मविश्वासको विकास भएको छ अनि उनको सफलताले आम रूपमा नेपालभरि रहेका कुण्ठामा परेका, आफूलाई कमजोर ठान्ने, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई हौसला र प्रेरणा प्रदान गरेको छ, साहस र मनोबल विकास गराउन सहयोग पनि गरेको छ। यो मनोवादको विषयवस्तु, शीर्षक र मूल भावका बीचमा त्रिकोणात्मक सम्बन्ध स्थापित भएको छ। शीर्षकले विषयवस्तुको प्रतिनिधित्व गर्न सक्छ। लेखकको उद्देश्य पूरा गर्नको लागि यो विषयवस्तु सफल रहेको छ। शीर्षक र विषयका वस्तुका बीच तादात्म्यता छ, निकटस्थ समन्वय स्थापित भएको छ। त्यसैले अनि शीर्षकबाट नै मनोवादको भाव आशय स्पष्ट हुन्छ। त्यसैले यसको चाहिँ शीर्षक म पनि सक्छु राख्न उपयुक्त हुन्छ। यिनै कुराहरू, यस्तै कुराहरू समावेश गरेर यसको उत्तर निर्माण गर्न म विद्यार्थी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अब विद्यार्थी भाइ बहिनीहरूलाई म सृजनात्मक अभ्यासमा अलिकति सहजीकरण गर्न चाहन्छु। समाजमा रहेका कुरीति र अन्धविश्वास देख्दा मनमा उब्जेको मनोभावनालाई समेटेर यो मनोवाद लेख्नुपर्ने छ, हैन? मनोवाद लेख्नुहोस् भनिएको छ। समाजमा रहेका कुरीति र अन्धविश्वासहरू के छन् त विद्यार्थी भाइ बहिनीहरू? कुरीतिहरू अहिले पनि चाहिँ छुवाछुत प्रथा छ नेपाली समाजमा। अन्धविश्वासले गर्दाखेरि मेन्सुरेसनको प्याटर्न, आफ्नो मासिक चक्रमा छोरीहरूलाई चाहिँ घरबाट पर राख्ने, छाउमा लगेर राख्ने, हैन? यस्ता कुराहरू रहेका छन्। बलि चढाउने प्रथाहरू छन्, चुलो चौकाका कुराहरू छन्, जातीय भेदभाव र छुवाछुतका कुराहरू छन्। यी कुराहरू हाम्रो समाजमा रहेका अन्धविश्वास हो। मानिस प्राकृतिक रूपमा मानिस भएर जन्मिन्छ, उत्पत्तिका आधारमा र लिङ्गका आधारमा मानवीय भेदभाव गर्ने प्रचलनहरू रहेका छन्। योसँग सम्बन्धित रहेर यसलाई हटाउनु पर्ने विचारहरूका लागि आफू प्रतिबद्ध भएको कुरा समेटेर यसको मनोवाद लेख्नुहोला। कुनै गरीब मानिस दुःख देख्दा आफ्नो मनमा खेलेका विचारहरू, हाम्रो गाउँघरमा, हाम्रै टोल छिमेकमा धेरै मानिसहरू आर्थिक रूपमा कमजोर र विपन्न आर्थिक अवस्था भएका मानिसहरू हामीले देखेका छौँ। उनीहरूको चुलो नबोलेको अवस्था छ, हातमुख बिहान बेलुका हातमुख जोड्न निकै मेहनत गर्नु परेको अवस्था छ। यी दुखी दरिद्रहरूको अवस्था देखेर, कमजोर आर्थिक अवस्था भएका मानिसहरूको अवस्था देख्दाखेरि तपाईँको मनमा उत्पन्न हुने विचारलाई, भावनालाई समेटेर एउटा मनोवाद तयार गर्नुहोला
कक्षा 12 पछि भविष्यमा के बन्ने भन्ने विषयमा आफ्नो मनमा उब्जिएका भाव लेख्नु समेटेर मनोवाद लेख्नुपर्छ। मानौ तपाईले कक्षा 12 उत्तीर्ण गर्नुभयो, अब त्यसपछि के विषय पढ्ने, अब के बन्ने, इन्जिनियर बन्ने, डाक्टर बन्ने, लेखक बन्ने, पाइलट बन्ने, विभिन्न विषय क्षेत्र छन्। इन्जिनियरिङका नि विषय क्षेत्र धेरै छन्। शिक्षा क्षेत्रबाट लागेर शिक्षक बन्ने अथवा निजामती सेवामा जाने, के विषयमा जाने, मनमा हेरेर कुनै एउटा सफल व्यक्तिलाई चाहिँ एउटा प्रेरक व्यक्तित्वको रूपमा लिएर आफ्नो मनमा चाहिँ उब्जिएका विचार भावनाहरूलाई समेटेर यसको मनोवाद लेख्नुहोला। कुनै प्रतियोगितामा पुरस्कृत हुँदाको अनुभूति समेटिएको मनोभाव लेख्नुहोस् भनेको छ। यहाँ तपाईँ मानव कुनै एउटा चाहिँ जिल्ला स्तरीय अथवा नगर स्तरीय प्रतियोगितामा सामेल हुनुभयो, तपाईँले अपेक्षा नगरेको चाहिँ कुरा, त्यो प्रतियोगितामा तपाईँले चाहिँ पुरस्कृत हुनुभयो, प्रथम द्वितीय वा तृतीय स्थान प्राप्त गर्नुभयो हो। यो बेलामा चाहिँ अब तपाईँको मनमा उत्पन्न भएको खुसीले उत्पन्न भएका भावहरू समेटेर यसको मनोभाव तयार गर्नु होला। आफू जन्मिएको ठाउँ छोडेर अन्यत्र पढ्न जानुभन्दा अघिल्लो रात मनमा उब्जेका भावनाहरू समेटिएको मनोभाव लेख्नुहोस्। मानौ भोलि तपाईँ कतै चाहिँ जाँदै हुनुहुन्छ, माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गर्नुभयो, अब विज्ञान विषय लिएर काठमाडौँमा गएर पढ्दै हुनुहुन्छ, कलेज भर्ना भइसक्नुभयो, भोलि बिहान तपाईँ चाहिँ घर छोडेर काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँको मनमा के कस्ता विचार उत्पन्न हुन सक्छन् त। अब अहिलेसम्म त घरमा आमाले पकाएर खान दिएको कुरा खाइयो, स्कुल गइयो, कहिलेकाहीँ अल्छी लाग्दा घरमा नै आमा बुवाले लुगा पनि धोइदिनु भयो, आमाले भाउजूले दिदीले लुगा पनि धोइदिनु भयो। अब आफैले यो सबै कुरा आफैले गर्नु पर्यो। ओहो कसरी गर्ने होला, एउटा यो भावना आउन सक्छ। दोस्रो, अहिलेका स्कुलका साथीहरूको सम्झना आउँछ। 10 कक्षासम्म पढेका साथीहरू त सहयोगी थिए, रामश्याम हरि गीता सीता, आहा कति सहयोगी, कति रमाइलो पल। कलेजमा कहाँबाट आउने हुन्, कस्ता साथीहरू पर्ने हुन्, सहयोग गर्ने हुन् कि नगर्ने हुन्, सबै क्षेत्रबाट विज्ञान विषय पढ्न आउने राम्रै विद्यार्थी हुने, प्रतिस्पर्धा राम्रै होस्, जेसुकै होस्, मेहनत गरेर पढ्ने हो, साथी निर्माण गर्ने कुरा त आफै हो। यी यस्तै भावना उठ्छ। शिक्षकहरू कस्ता हुने हुन्, हैन, आफूले पढेको स्कुलमा जस्तै कडा हुने हो कि अथवा चाहिँ सरल हुने हो कि सहयोगी हो कि बुझेका कुराहरू नबुझेका कुराहरू बताइदिने हुन् कि होइनन्, होमवर्क दिनौ चेक हुन्छ कि हुँदैन होला, कस्तो होला। यी अब अर्काको घरमा कोठा लिएर बस्नु पर्दाखेरि घरबेटीको कतिको कचकच सहनु पर्ने हो, घरबेटी कस्तो होला, कस्तो व्यवहार गर्ला, समयमा पानी आउला कि नआउला। यहाँ त गाउँको घरमा त जतिखेर चाहियो त्यतिखेर चाहिने धारा खोलेर कल मूलबाट आएको चाहिँ पानी पिएको, त्यो शुद्ध पानी। अब सहरमा मैले कस्तो पानी खानुपर्ने हो। यी यस्तै किसिमका चाहिँ विचार भावनाहरू घर छोड्ने बेलामा आउँछ। भाइ बहिनीहरूले लेख्नु होला। अपाङ्गताका बारेमा 3 अनुच्छेदमा लेख्नुहोस् भनेको छ। यसमा अपाङ्गता भनेको के हो, शारीरिक रूपमा वा मानसिक रूपमा केही कुरा चाहिँ अपूर्ण रहेको अवस्था, शारीरिक रूपमा चाहिँ अथवा मानसिक रूपमा कमजोर रहेको अवस्थालाई अपाङ्गता भनिन्छ। यो रहर होइन, बाध्यता हो। अब यसपछिका चाहिँ उसमा हाम्रो नेपाली समाजमा अपाङ्गहरूको अर्थ वर्तमान अवस्था, अपाङ्गहरूलाई हेर्ने दृष्टिकोण, त्यसपछि अपाङ्गको अवस्थामा सुधार ल्याउनका निम्ति हामीले गर्न सक्ने प्रयत्नहरू र अपाङ्गता भएका व्यक्तिहरूमध्ये पनि सफल व्यक्तिहरूका नाम जस्तै होमर, हेलेन किलर, स्टेफेन हकिङ, लक्ष्मी सङ्ग्रौला, लक्ष्मी नेउपाने, पारिजात, झमक घिमिरे जस्ता व्यक्तित्वहरूको चाहिँ दृष्टान्त उदाहरण सहित यसको उत्तर निर्माण गर्नुहोला। 3टा अनुच्छेदमा लेख्नुहोला। अथ विद्यार्थी भाइ बहिनीहरू, यो सामग्री यहाँहरूलाई उपयुक्त लागेमा यसलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीहरूमा यो सामग्री पुगोस् र यसले विद्यार्थी भाइ बहिनीहरूको नेपाली विषयको सिकाइमा सहयोग होस्, सहयोग पुगोस् भन्ने उद्देश्य राखेको छु। जहाँ रहनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।